शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, स्वागत अभिवादन छ फालेलुङ टिभीमा। आज एउटा एक्सक्लुसिभ सामग्रीका साथमा उपस्थित भएका छौँ। नेपालगञ्जमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई विरुद्ध नाराबाजी जुलुसहित हातपातको प्रयास भएको छ। मन्त्री भट्टराईका कारण विमान उडानमा ढिलो भएको भन्दै यात्रुहरूले हातपातको प्रयास गरेका छन्। बेलुकी 6:25 उड्नुपर्ने बुद्ध एयरका विमान मन्त्री भट्टराई आउन ढिलाइ भएपछि 1 घन्टा ढिलो भएको थियो, जसले गर्दा यात्रु र यात्रुका आफन्त आक्रोशित भएको बाँके प्रहरीले जनाएको छ। मन्त्रीका कारण विमान 7:08 उडेको नेपालगञ्ज विमानस्थलले जनाएको छ। उक्त जहाजमा भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाही समेत रहेका थिए। उनकै शुभचिन्तकले मन्त्री भट्टराई विरुद्ध नाराबाजी गर्दै हातपातको प्रयास गरेको प्रहरीले जनाएको छ। यात्रुले मन्त्री भट्टराईको हो भन्दै नाराबाजी गरेको नेपालगञ्ज विमानस्थल सुरक्षा गार्डका प्रमुख प्रेम सिंह भण्डारीले जानकारी दिए। मन्त्रीमाथि हातपातको प्रयास भएको जानकारी पाएपछि प्रहरीले रोकेकाले अप्रिय घटना हुन नपाएको भण्डारीले जानकारी दिए। मन्त्री भट्टराई कैलालीको सतीघाटमा आयोजना भएको डल्फिन महोत्सवको उद्घाटन गरेर फर्किँदै थिए। 1 घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मौज मस्तीमा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको? टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन? संविधान तपाईँले भन्नुहुन्छ, कुन सेक्सनमा लेखेको छ मन्त्रीले प्लेन रोक्ने भनेर? कहिले प्रधानमन्त्री आउने? प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाब दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो। हाम्रो विश्वासले धिक्कार छ। सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन। हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाब दिनु भएन। उक्त घटना सार्वजनिक भइसकेपछि मन्त्री भट्टराईले आफ्नो फेसबुक पेज मार्फत यसरी माफी माग्नु भएको छ। उहाँले लेख्नु भएको छ, आज कैलाली जिल्लाको टिकापुरमा आयोजना भएको डल्फिन महोत्सवको कार्यक्रम सकेर बुद्ध एयरको धनगढीको अन्तिम उडानबाट काठमाडौँ फर्कने मेरो योजना रहेको थियो, तर कार्यक्रम ढिला भएको कारण बुद्ध एयरसँग अनुरोध गरेर नेपालगञ्जको अन्तिम उडानबाट काठमाडौँ फर्कने क्रममा केही ढिला हुन गएको सत्य हो। सबै यात्रुको बोर्डिङ भएको करिब 15 मिनटमा हाम्रो टिमको बोर्डिङ भएको हो। भोलि प्रतिनिधि सभामा माननीयहरूको प्रश्नको मैले जवाफ दिने कार्यक्रम रहेको कारण काठमाडौँ फर्कनै पर्ने दबावमा म थिएँ। नेपालगञ्ज विमानस्थलमा 3-4 व्यक्तिहरू आक्रामक शैलीमा मेरा विरुद्ध प्रस्तुत हुनुभयो। एकजनाले पारसका विरुद्ध 7 लाख हस्ताक्षर दरबारमा बुझाएर तैँले हामीलाई कति दुःख दिएको छस्, त्यो हामीले कहाँ बिर्सेका छौँ र सम्म भने। त्यो सुनेपछि उनीहरूको नियत मैले बुझिहालेँ। सम्पूर्ण यात्रु तथा बुद्ध एयरले देखाएको समझदारीप्रति धन्यवाद व्यक्त गर्दछु। मेरा कारणले यात्रुहरूमा पर्न गएको असुविधाप्रति भने क्षमा प्रार्थी छु। दर्शकवृन्द, यसरी मन्त्री भट्टराईले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत यो माफी माग्नु भएको छ। दर्शकवृन्द, के कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला, र धेरैभन्दा धेरै यस्तै नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला। यति दिनसम्म हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।